छठ पर्व कार्तिक शुक्ल पक्षको चतुर्थीदेखि 4 दिनसम्म मनाइन्छ। ग्रहराज सूर्य भगवानको पूजा गरिने यो पर्व अत्रि ऋषिकी पत्नी अनुसुयाले आरम्भ गरेको उल्लेख छ। साथै 5 पाण्डवकी पत्नी द्रौपदीले पनि यो पर्व मनाएको शास्त्रहरूमा उल्लेख छ। घर घरमा सूर्यको वरदान प्राप्त होस् र रवि किरणको प्रभावले आरोग्य, उर्वरता, समृद्धि तथा श्रीवृद्धिले लोकवासी सुखी रहन् भन्ने कामनाले सूर्य सम्मानको पर्व छठ मनाउने परम्परा छ। यो पर्व षष्ठी तिथिमा मनाइने हुँदा षष्ठीबाटै षष्ठ हुँदै छठ भएको बताइन्छ। छठको पहिलो दिनलाई नहाए खाए वा नुहाएर शरीर र मन शुद्ध गरी खाना खाने गरिन्छ। दोस्रो दिनलाई खरना भनिन्छ। यस दिन दिनभर उपवास बसी साँझ कुल देवताको पूजा गरी खीर खाएर उपवास तोडिन्छ। छठको अवधिमा व्रतीहरूले नुन, लसुन, प्याज नखाई शुद्ध शाकाहारी भोजन मात्र गर्ने गर्दछन्। तेस्रो दिन वा षष्ठी तिथिमा व्रतीहरूले स्थानीय देवताको पूजा गरी छठका बेला देवतालाई चढाउन घिउ र गहुँको पिठोबाट बनाइने विशेष परिकार ठेकुवा तयार पार्दछन्। केरा, उखु, नरिवल लगायतका फलफुलका साथै छठ पूजामा प्रयोग गरिने अन्य परिकार समेत तयार पारी डालामा भरिन्छ। मुख्य गरी महिलाहरू नै छठका व्रती हुने गरे पनि पूजा सामग्री सहितको डालो लिएर पुरुषहरू नदी किनारमा जाने गर्दछन्। नदी किनारमा साँझ अस्ताउँदै गरेका सूर्यको पूजा गरी रातभर भजन कीर्तनका साथै दीपावली गरेर रात बिताइन्छ। चौथो दिन वा सप्तमी तिथिमा एक्का बिहानै नदी किनारमा सपरिवार भेला भई उदाउँदै गरेका सूर्यलाई जलार्घ दिइन्छ। उदाउँदा सूर्यलाई उषा अर्घ दिएपछि व्रत पूरा गरी प्रसाद ग्रहण गरेर छठ सम्पन्न गरिन्छ। नदी किनारमा भेला भएका आफन्तलाई समेत प्रसाद वितरण गरी हर्ष खुशीका साथ छठ पर्वको शुभकामना आदान प्रदान गरिन्छ। छठ पर्व मुख्य गरी तराईवासी हिन्दू धर्मावलम्बीहरूले मनाउने परम्परा भए पनि आजभोलि यो पर्व उपत्यका तथा पहाडी समुदायका साथै अन्य धर्मावलम्बीहरूले पनि उत्तिकै श्रद्धाका साथ मनाउन थालेका छन्, किनकि सूर्य सम्मानको संस्कृति संसारका धेरैजसो सभ्यतामा प्रचलित छ।